यहाँ चाहिँ अब मेरो पैसा चाहिँ एकजना कर्मचारी मान्छेले चाहिँ घरै गएर। यी हुन् काठमाडौँकी विष्णुमाया घिमिरे। जग्गा किन्ने भन्दै उनलाई नेपाल टेलिकमका कर्मचारी बताउने हरिश्चन्द्र खनालले 60 लाख रुपियाँ ठगी गरेका थिए। पटक पटक झुठो बोल्दै रकम फिर्ता नगरेपछि उनी अहिले प्रहरीकोमा धाउँदैछिन्। हुन्छ सर, पैसा आज त हुँदैन धारीमा, पैसाको त्यत्रो दोब्बर तेब्बर कमाइ हुन्छ, आज 12 बजे पैसा चाहियो है, भोलिलाई त भोलिको चाहिँ अर्को काम हुन्छ, आजको चाहिँ काम चाहिँ अब अन्त्यबाट गरिसकेँ भनेर त्यस्तो गरी गरी ढाँटेर पैसा लिएर गयो। यस्तो भयो, मैले चाहिँ अब नामै तोकेर भन्नुपर्दा अब त्यस्तै। यी हुन् किर्तिपुरका प्रवेश प्रसाद फुयाल। उनलाई पनि व्यवसाय गर्न भनी दोलखाका बासु अधिकारीले 1 लाख रुपियाँ लिएर 14 महिनादेखि झुलाउँदै आएका थिए। विश्रुमाया र प्रवेश मात्र होइन, अहिले दैनिक 30 जनाभन्दा बढी व्यक्ति चेक बााउन्स सम्बन्धी उजुरी लिएर महानगरीय प्रहरी परिसर काठमाडौँमा धाइरहेका देखिन्छन्। चेक चाहिँ मलाई उसले एकैपटक दिएको हो, एकैपटक चेक दियो, त्यो चेकमा चाहिँ ब्यालेन्स रहेन रहेछ। मैले उसलाई पनि भने त्यो चेक बााउन्स गर्दैछु, त्यसो भन्दाखेरि केही समय 1-2 महिनासम्म पैसा फोन उठायो, होइन म पैसा हालिदिन्छु बााउन्स नगर्नु भन्दै थियो त्यसभन्दा पछाडि उसले उसको दुइटै नम्बर स्विच अफ गरेर अरू नयाँ सिम चेन्ज गरे। बैङ्किङ कसुर अन्तर्गत पर्ने चेक बााउन्स लगायतका घटना सम्बन्धी मुद्दा पहिले देवानी अदालतमा जाने गरेको थियो, तर अहिले फौजदारी अपराध अन्तर्गत मुद्दा चल्ने गर्दछ। अहिले प्रहरीले 60 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न सक्दछ भने बिगोसहित जरिवाना र क्षतिपूर्तिको व्यवस्था गर्न सकिने कानुनी प्रावधान छ। कडा कानुनी व्यवस्था भए पनि बैङ्किङ कसुरका घटना भने वृद्धि हुँदै गएको छ। यो प्रेसर अहिले बढ्दो क्रम छ, अहिले बढिरहेछ यो, र यो 75-76 को आर्थिक वर्ष पर्छ यो जुन अहिले छ, यसमा चाहिँ 1295 मुद्दा चाहिँ अलरेडी दर्ता भएर हामीले यसमा चाहिँ आवश्यक अनुसन्धान र कारवाही अगाडि बढाएका छौँ। आर्थिक वर्ष 2072-73 ठगी मुद्दामा 215 उजुरी पर्दा बैङ्किङ कसुरका मुद्दा 6 थिए। आर्थिक वर्ष 2073-74 ठगीका 140 र बैङ्किङ कसुरका 10 उजुरी परेका थिए। आर्थिक वर्ष 74-75 वात्तै बढेर बैङ्किङ कसुरका मुद्दा 421 पुगेको छ। त्यस्तै चालु आर्थिक वर्षको अहिलेसम्म बैङ्किङ कसुरका मुद्दा मात्रै 1000 नागिसकेको छ। प्रहरीका अनुसार विद्युतीय अपराध र बैङ्किङ कसुरका मुद्दा बढ्दो क्रममा छन्। यस्ता घटनामा सुरुमा प्रगाढ सम्बन्ध गाँसेर पैसा लिने गरिएको र पछि आपसमा धोका, गलत र झुक्क्याएर अपराध हुने गरेको प्रहरीको निष्कर्ष छ। क्यामेरामा नवीन भण्डारीका साथमा सरोज भट्टराई, काठमाडौँ।